ज्योतिष साथी यूट्यूब चैनल हेरेर बसिरहनु भएका संपूर्ण दर्शक बिन्दुहरुमा हार्दिक नमस्कार छ। म हजुरको ज्योतिष साथी ज्योतिष केशव गौतम। यस ज्योतिष साथी यूट्यूब चैनल का माध्यमबाट हामीहरुले हजुरहरुका लागि ज्योतिष, वास्तु, धर्म, दर्शन, संस्कृति र परम्परासँग संबंधित नया नया सामग्री प्रस्तुत गर्दै आइरहेका छौं। यदि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नु होला र साथमा रहेको बेल आइकन पनि थिच्नु भयो भने देखि हजुरहरु पनि हाम्रो परिवारमा जोडिन सक्नुहुनेछ। प्रत्येक दिन नया नया सामग्रीका साथ उपस्थित हुने क्रममा आज पनि एउटा नया विषयवस्तुका साथ हजुर सामु उपस्थित भइसकेका छौं। आजको विषय रहेको छ श्रीमती रजस्वला भएका बेलामा श्रीमानले यात्रा पनि गर्नु हुँदैन किन। यो रजस्वला को विषय निमित्ता हो, यसलाई मासिक श्राप पनि भनिन्छ, प्रत्येक महीना महीना में हुन्छ। अब अहिलेको समयमा त मासिक श्राप बार्नै पर्दैन भन्ने खालका जिज्ञासाहरू भन्ने खालका तर्कहरू तर्क वितर्कहरू चलिरहेको समयमा यो सामग्री हजुरहरुका लागि अनौठो लाग्न सक्ला, तर विशेष गरी हामी हिन्दू धर्म संस्कृति र परम्परालाई आत्मसात गर्दै आइरहेका व्यक्तिहरूले केही केही विषयमा भने रजस्वलाको क्षण बार्नै पर्छ। त्यो गर्भाधानको समय होस्, धार्मिक कार्य होस्, पितृ कार्य होस् अथवा अन्य कुनै विशेष कामहरू हुन्, यस्ता कामहरूमा हामीहरूले रजस्वलाको समयलाई बारेनौँ भनेदेखि त्यसको सत्फल भोगे पनि असत्फल भोगे पनि आफै भोग्नुपर्छ, अरू कसैले भोग्दैनन्। यो कुरा त हामीसँग पुराण साक्षी छ, हामीसँग वेद साक्षी छ, हामीसँग उपनिषदहरू साक्षी छन्। विशेष गरी श्रीमती रजस्वला भएकै बखतमा पाण्डवहरूले जुवा हार्नु पर्यो, द्रौपदी निर्वस्त्र हुनु पर्यो। किन त भने यो पाण्डवहरूले महाभारतमा चर्चा गरिए अनुसार पाण्डवहरूले द्रौपदी रजस्वला भएकै समयमा उनीहरूले जुवा खेल्नका लागि यात्रा गरे, जुवा आरम्भ गरे, जसका कारणले गर्दा सिङ्गो पाण्डवहरूको उठीवास लाग्ने अवस्था आयो। त्यस कारण पनि रजस्वला भएका बेलामा श्रीमान यात्रा गर्नु हुँदैन। अर्को प्रसङ्ग छ, उत्तरा रजस्वला भएका बखतमा अभिमन्यु लडाइँमा अगाडि सरे, लडाइँको यात्रा आरम्भ गरे, त्यसै बेलामा अभिमन्युको मृत्यु भयो अथवा मृत्यु वहन गर्नुपर्ने अवस्था आयो, उत्तरा विधवा बस्नुपर्ने अवस्था आयो। यसरी उत्तरा रजस्वला भएका बखतमा पनि अभिमन्युको लडाइँको यात्रा आरम्भ गर्दा उनको मृत्यु भयो, द्रौपदी रजस्वला भएकै समयमा पाण्डवहरू जुवाका लागि यात्रा आरम्भ गरे, जुवामा हारे उनीहरू, द्रौपदी आफै निर्वस्त्र हुनु पर्यो। यी घटनाहरू साक्षी छन् हाम्रा अगाडि। त्यसै कारणले गर्दा सन्तानको चाहना भएका जोडीहरूले त झन् बढी यसमा सजगता अप्नाउनु पर्ने हुन्छ। यस्तो बेलामा यात्रा गर्नुभयो भनेदेखि लामो समयका लागि भए पनि अथवा छोटो समयका लागि भए पनि जस्तो सुकै यात्रा होस् त्यो यात्रा के हुन्छ त पीडादायक हुन्छ, बेअर्थको हुन्छ, अर्थहीन हुन्छ र निष्फल हुन्छ। त्यसैले तपाईँले श्रीमती रजस्वला भएका समयमा श्रीमानले कहिल्यै पनि छोटो या लामो दूरीको यात्रा गर्नु हुँदैन। तपाईँलाई आजको सामग्री कस्तो लाग्यो र यस सामग्रीका बारेमा केही जिज्ञासा भएका खण्डमा यस सामग्रीको कमेन्ट बक्समा गएर आफ्ना जिज्ञासाहरू प्रस्तुत गर्न सक्नुहुनेछ। अन्तिममा एउटा सेयर र लाइक गर्न भने नभुल्नुहोला। धन्यवाद।